नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली दर्शक मानबाबुहरू पछिल्लो समयमा हेमा श्रेष्ठको टिका टिप्पणीहरू धेरै चलिरहेको थिए पुलिसले डन्डा हानिसकेपछि प्रशस्त मात्रामा मिडियामा छाएकी दिन हिमा श्रेष्ठ हिमा श्रेष्ठको यो सानो भिडियो तयार पार्दैछौँ तपाईँहरूलाई मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राखी हाम्रो च्यानलमा नयाँ हुनछा सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला दर्शकिन अहिले पुण्य गौतम र हेमा श्रेष्ठको भिडियो भाइरल भइरहेको भाई छ र हेमा श्रेष्ठको कर्तुत तपाईँहरूले जानिराख्नु भएको छ हेमा श्रेष्ठले बताउँछिन् मलाई सहयोगको लागि उठेको पैसा उक्त रकम आधा आफूले लिने र आधा मलाई दिने र त्यही पनि धेरै नै विदेशबाट पैसा आइरहेको छ हेमा श्रेष्ठलाई नदिनुहोस् हामीलाई दिनुहोस् भन्ने जस्ता कर्तुत बताए कि हेमा श्रेष्ठ र कहीँ मुडिया मिडियाहरूले पुण्य गौतममाथि हातपात गरी अहिले बिहोस अवस्थामा परेको तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानबाबुहरू तपाईँहरूले के लाग्छ यदि पैसा लगे तापनि आधा पैसा खाए तापनि के सल्युट राम्रोसँग सल्लाह हुनसक्छ या पिटमार गरेर मात्रै हुन्छ मिडियाकर्मी कोही मिडियाकर्मी युट्युबबाट हुनुहुन्छ भने पार कोही मिडियाकर्मी युट्युबबाट हुनुहुन्छ विशेष गरी युट्युब च्यानलहरूका मिडियाकर्मीहरूलाई सबैलाई एक जस्तो नसम्झे तापनि कोही मिडियाकर्मीहरूलाई अनार्थ सोचिएको युट्युब च्यानलका हरेक युट्युबरहरूले बताइराख्नु भएको छ दर्शक महानुभावहरू हेमा श्रेष्ठको जो कर्तुत छ जो साथीहरूको साथ लिएर जसले ज्यान दिन्छु हेमा श्रेष्ठलाई बचाउनेछु भन्दै मानसिक यातना गर्दै आफ्ना खुट्टाहरूबाट हिँड्न नसके तापनि दुवै मिली एकदमै साथ दिइरहेको अवस्थामा पनि उनले साथ नलिएको र पुलिस थानामा डन्डा मारिसकेपछि उनीहरू फटाफट मिडियामा र हस्पिटल लैजानेमा जोडिरहेका थिए तर पनि हेमा श्रेष्ठले ती सबै भुलेर अरूको सहायता लिएर उनले भन्दैछिन् कि मेरो पैसा खाने यिनी दुवै हुन् भन्दै पिटाइ गराएकी छिन् सबैलाई तपाईँहरूलाई के लाग्छ मिडियाकर्मीहरू पनि त्यहाँ देख्दा पन्ध्र बिस मिडियाकर्मीहरू पनि हुनुहुन्छ विशेष गरी भिडियोप्रति लाग्नुभएको छ र उनीहरूलाई एकदमै पिटाइ गरिएको छ दर्शक मानबाबुहरू मानवताको शिल लगनशील लगाएर आफूले पालन गरौँ हामीलाई बुझ्ने क्रम दिनुहोस् दर्शक मानबाबुहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ हेमा श्रेष्ठ र पुण्य गौतमलाई यो आफ्नो कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा चाहन्छौँ हस्त नमस्कार